नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। साथीहरू सन्चै हुनुहुन्छ नि है। हामी सुरु गर्नुभन्दा पहिला तपाईलाई पुनः आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र घन्टी दबाउनुहोला। अर्को अनुरोध, कृपया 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 यो भिडियो पूर्ण रूपमा हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको हाम्रो टपिक हुन त सजिलो छ, तर एकदमै कन्फ्युजन खालको रहेको कारणले हामी चाहिँ यसबीच अफिस लोकेसन, अफिस लेआउटको कुरा गर्नेछौँ, कार्यालय अवस्थिति र संरचना, यी दुई बिचको फरक, के कुरामा ध्यान दिइन्छ आदि इत्यादिको बारेमा। त्यसैले कृपया यो भिडियो पूर्ण रूपमा हेर्नुहोला। लेट्स स्टार्ट। सुरुवात गरौँ कार्यालयको बारेमा। अफिस सबलाई थाहा भएकै कुरा हो, यसमा बढी नभने पनि हुन्छ। हुन त हामीले परिभाषा दिएको छौँ, अङ्ग्रेजी र नेपाली दुईटैमा। तपाईँ टिपोट गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुनेछ। कार्यालय भनेको कुनै पनि संस्थाको केन्द्रबिन्दु हो जसले जानकारी प्रदान गर्दछ। सम्पूर्ण जानकारी प्राप्त गर्ने, जानकारी निर्माण गर्ने, जानकारी प्रशोधन गर्ने र जानकारी सम्प्रेषण गर्ने सबै कार्यहरू अफिस वा कार्यालयले गर्दछ। यानी कि कार्यालय के हो? इन्फर्मेसन सेन्टरको रूपमा हामी चिन्न सक्छौँ। परिभाषा हेर्ने हो भने हामी यहाँ हेरौँ, म एउटा पढेर सुनाउँछु। अफिस इज द पार्ट अफ अर्गनाइजेसन, त्यो संस्थाको त्यो अङ्ग हो विच इन्भल्भ्स इन पर्फर्मिङ all the management as well as administrative functions, जुन चाहिँ व्यवस्थापकीय र प्रशासकीय विभिन्न कार्यहरू सम्पन्नतामा संलग्न भएको हुन्छ, जस्तै प्लानिङ, योजना, पोलिसी मेकिङ, नीति निर्माण, अर्गनाइजेसनल एक्टिभिटी, संस्थागत कारोबार या कार्यवाही, कोअर्डिनेसन, समन्वय र कम्युनिकेटिङ, सञ्चार, इन अर्डर टु अचिभ द अब्जेक्टिभ्स अफ अर्गनाइजेसन, के का लागि? संस्थाको उद्देश्य प्राप्तिका निम्ति। अगाडि बढौँ। हुन त त्यति इम्पोर्टेन्ट र पनि छ, तर सजिलो छ। फङ्सन्स अफ अफिसको कुरा गर्ने भने प्राइमेरी कार्यहरू हुन्छ। प्राइमेरी फङ्सन भनेकै अफिसले इन्फर्मेसन सेन्टरको काम गर्छ है, सूचना वा जानकारीको केन्द्र भएर चाहिँ कार्यालयले आफ्नो काम कारबाही अगाडि बढाउँछ। अब प्राइमेरी फङ्सनमा के हुन्छ? रिसिभिङ एन्ड कलेक्टिङ इन्फर्मेसन प्राप्त गर्नु, जानकारी प्राप्त गर्नु, प्रोसेसिङ एन्ड एरेन्जिङ, प्रशोधन र मिलाउने, सप्लाइङ इन्फर्मेसन, सम्प्रेषण गर्ने, आपूर्ति गर्ने, रिटेन्सन अफ रेकर्ड्स, अभिलेख, जानकारीको अभिलेख व्यवस्थित गर्ने। र दोस्रो सहायक कार्य वा एक्जिलरी फङ्सन्स भन्छौँ, जसमा हामी मेजर, म्यानेजमेन्ट प्रोसेस, म्यानेजमेन्ट फङ्सन्सहरू भन्छौँ। जस्तै यहाँ छ म्यानेजमेन्ट प्रोसेस, पब्लिक रिलेसन्स होइन, जनसम्पर्क, डेभलपमेन्ट अफ अफिस सिस्टम एन्ड प्रोसिजर, कार्यालयको प्रणाली, विधि तथा विभिन्न कार्यविधि तयार पार्नमा मद्दत पुर्याउँछ। सेफ गार्डिङ अफ द एसेट्स होइन, सम्पत्तिको सुरक्षा, डिजाइनिङ एन्ड कन्ट्रोल होइन, डिजाइन र नियन्त्रण, पर्चेजिङ स्टेसनरी एन्ड सप्लाइज, विभिन्न कार्यालय सामग्री खरिद, मेन्टेनिङ अफिस फर्निचर, मसिन्स एन्ड पर्सनेल फङ्सन। पर्सनेल भनेपछि ह्युमन रिसोर्स, मानव संसाधन क्रियाकलाप पनि कार्यालयमै हुने गर्दछ। यसरी प्राइमेरी र एक्जिलरी फङ्सन्सको रूपमा विभिन्न फङ्सन्सहरू हामी समष्टिगत गर्न सक्छौँ। अब कुरा गरौँ अफिस लोकेसनको बारेमा। सबलाई थाहा छ अफिस लोकेसन के हो? एउटा भौतिक ठेगाना हो जसमा चाहिँ कुनै पनि संस्था अवस्थित हुन्छ। कार्यालय अवस्थिति भनेको त्यो ठाउँ हो, त्यो स्थान हो जहाँ कुनै पनि संस्थालाई सम्पर्क गर्न सकिन्छ। Office location is the physical address which is located at some point or some place in any city or in a town which can be contacted or where can be contacted for performing the functions related to organization. एकदम सजिलो छ, हेर्नुहोस् है। कार्यालय स्थान वा अवस्थिति त्यो भौतिक ठेगाना हुन्छ जहाँबाट संस्थागत क्रियाकलाप प्रवाह सहजताका साथ गरी संस्थागत उद्देश्य हासिल गर्न सजिलो हुने गर्दछ। यहाँ हने भएको छ, हुने गर्दछ। सबैले थाहा छ लोकेसन भनेको स्थान न हो जहाँ हामीले कार्यालय भेटिन्छ। द्याट्स इट। यो परिभाषा सजिलो छ, तपाईँ लेख्न सक्नुहुन्छ, यसलाई आफ्नो भाषामा पनि लेख्न सक्नुहुनेछ। अब कार्यालय अवस्थितिका पक्ष भरौँ या ध्यान दिनुपर्ने पक्ष, कन्सिडरेसन्स अफ अफिस लोकेसन। हामीले के कुरामा ध्यान दिँदा चाहिँ अफिस लोकेसन राम्रो हुन सक्दछ त? एक बाई एक हेर्दै जाउँ है। पहिलो हेरौँ, ग्राहकसँग निकटता, नियरनेस टु कस्टमर।
हामीले अफिस लोकेसन त्यहाँ राख्नु पर्यो जुन चाहिँ ग्राहकसँग निकट होस्, सम्बन्धित व्यवसायसँग निकटता। हामी संस्था एकल रूपमा अलोन आइसोलेसनमा काम गर्न सक्दैनौँ भनेपछि हामी विभिन्न व्यवसायसँग सम्बन्ध राख्नुपर्ने आवश्यकता हुन्छ। द्याट मिन्स वी निड टु बी नियर टु दोज बिजनेसेस। एभाइलेबिलिटी अफ इन्फ्रास्ट्रक्चर, पूर्वाधारको उपलब्धता। हामी बिचमा एकदम भनौँ न हामी आफ्नो अफिस कुनै मरुभूमिमा गएर बनाउन सक्दैनौँ, किनभने बनाइयो भने त्यहाँ हाम्रो इन्फ्रास्ट्रक्चर विभिन्न पूर्वाधारहरू, सडक होस्, बिजुली होस्, पानी होस्, दूरसञ्चार आदि उपलब्ध हुन सक्दैन। मानव संसाधनको उपलब्धता, अफिस किन सहरहरूमा हुन्छ? किनभने त्यहाँ ह्युमन रिसोर्स एभाइलेबल हुन्छ, किनभने काम त व्यक्तिले गर्ने हो नि, कर्मचारी त चाहियो नि। अर्को, स्थानको मूल्य ध्यानमा राख्नुपर्छ। अफकोर्स हामी सानो अर्गनाइजेसन भएर ठुलो महँगो होइन एकदम मूल्यवान ठाउँमा चाहिँ राख्न सक्दैनौँ। हामीले मिलाएर आफ्नो सक्षमता अनुसारले स्थानको छनौट गर्नुपर्ने हुन्छ। गभर्मेन्ट ल, सरकारी नियम हामीले पालना गर्नुपर्छ। विभिन्न संस्था, विभिन्न देश, विभिन्न सहरमा नियमहरू हुन्छन् कि तपाईँले कार्यालय स्थापना गर्नुभयो भने यस्तो किसिमको ठाउँमा यो एरियामा मात्र खोल्न सक्नुहुनेछ भनेपछि गभर्मेन्ट लज एन्ड रेगुलेसन्स हामीले फलो गर्नु पर्यो। वातावरणीय अवस्था, इन्भाइरोमेन्टल कन्डिसन्स, त्यहाँ कस्तो वातावरण छ त, कस्तो किसिमको त्यहाँ होइन जोखिमहरू छन्, वातावरणीय जोखिमहरू, त्यो पनि हामीले ध्यानमा राख्नुपर्छ। हामी कुनै यस्तो ठाउँमा अफिस राख्नु हुँदैन जहाँ चाहिँ बढी भूकम्प, बढी बाढी या त्यस्तो किसिमको होइन प्राकृतिक प्रकोपहरू आउने गर्छ। जस्तो उदाहरण, नेपालका मुख्य लगभग सबै ब्याङ्कहरूको चाहिँ डेटा सेन्टर, मेन डेटा सेन्टर वा सेकेन्डरी डेटा सेन्टर चाहिँ एउटा हेड अफिसमा हुन्छ जुन जेनरली काठमाडौँमै छ, र दोस्रो डेटा सेन्टर जुन ब्याकअपको लागि राखिएको छ त्यो चितवन एरियामा राखिएको छ। किन भने चितवन चाहिँ हरेक प्राकृतिक प्रकोपले न्यून जोखिम भएको ठाउँ हो, त्यस कारणले। सो इन्भाइरोमेन्टल कन्डिसन्स पनि, व्यवसायको प्रकृति, नेचर अफ बिजनेस अनुसार हामीले अफिस लोकेसन चुज गर्नुपर्ने हुन्छ। हामी कृषिसँग छ भने हामीले कृषि उपज उत्पादन हुने गाउँसँग नजिक भएको ठाउँहरूमा अफिस लोकेसन राख्यो भने सजिलो हुन जानेछ। यी केही कन्सिडरेसन्सहरू। अब हामी लोकेसनका कुरा गरिसक्यौँ। नाउ वी टक अबाउट अफिस लेआउट, संरचना। अफिस लेआउट रिफर्स टु द सिस्टमेटिक अरेन्जमेन्ट अफ अफिस एमेनिटिज, होइन क्रमबद्ध रूपमा वैज्ञानिक तौर तरिकाले भौतिक तथा मानवीय सुविधा र संसाधनहरूलाई मिलाउनुलाई नै या प्रबन्ध गर्नुलाई नै हामी संरचना भन्छौँ। कार्यालय संरचना भनेकै एर्गोनोमिक्ससँग रिलेटेड हुन्छ। एर्गोनोमिक्स भनेपछि तपाईँको त्यस्तो सजावट, अंदरुनी सजावट जसले चाहिँ व्यक्तिको इफिसियन्सी बढाउन सक्छ, कर्मचारीको इफिसियन्सी के भन्छ त्यसलाई, कार्य गतिशीलता, कार्य कौशलतालाई चाहिँ वृद्धि गर्नमा मद्दत गर्छ। जस्तै हामी यहाँ एउटा अर्को परिभाषा पढाउँ, कुनै पनि कार्यालयमा रहेका भौतिक सुविधाहरू जस्तै मेसिन, यन्त्र, फर्निचर आदिको वैज्ञानिक तरिकाले प्रबन्ध मिलाउनुलाई नै कार्यालय संरचना भनिन्छ, जसले संस्थाको सौन्दर्यता र सक्षमता वृद्धि गर्नमा सहयोग गर्दछ। मिन्स अफिस लेआउट इज द इंटरनल डिजाइन और इंटरनल ergonomical arrangement of all the amenities including the staffs and the physical properties so that it helps in increasing efficiency of the organization. अब यसका कन्सिडरेसन्सका कुराहरू गरौँ हामी। ध्यान दिनुपर्ने पक्षहरू के कुरा ध्यान दिनुपर्छ त, जस्तै पहिलो हेरौँ, कामको सहज प्रभाव, स्मुथ फ्लो अफ वर्क। यसरी हामीले अफिस लेआउट डिजाइन गर्नुपर्छ कि काम गर्नमा कुनै किसिमको बाधा नआओस्। प्रभावकारी सुपरभिजन, इफेक्टिभ सुपरभिजन पनि ध्यानमा दिनुपर्छ। हामीले यसरी अफिस लेआउट सिर्जना गर्ने कि सुपरभाइज गर्ने व्यक्तिले सजिलै तरिकाले विभिन्न या सबै कर्मचारीलाई सुपरभाइज गर्न सकोस्। विभागीय सम्बन्ध, डिपार्टमेन्टल रिलेसनसिपले पनि ध्यान राखी अफिस लेआउट सजाउँदा के हुन्छ भन्दाखेरि विभिन्न विभागहरू बीचको सम्बन्ध चाहिँ राम्रो र कम समयमा कायम गर्न सकिन्छ। लचिलोपन त चाहियो नै, कहिलेकाहीँ कर्मचारी थप्न सकिन्छ, घट्न सकिन्छ, नयाँ डिपार्टमेन्ट एड गर्न सकिन्छ भने त्यहाँ फ्लेक्सिबिलिटीको अप्सन हमेसा हामीले राखेको हुनुपर्छ। अधिकतम उपयोग, अफकोर्स म्याक्सिमम युटिलाइजेसन अफ के त अफ फ्लोर स्पेस भन्छौँ हामी। जति पनि हाम्रो त्यहाँ ठाउँ छ होइन, भूमि ठाउँ भन्छौँ या स्पेस छ, त्यसको चाहिँ अधिकतम उपयोग गर्नु पर्यो। बढी चाहिँ खाली पनि राख्नु भएन र एकदम सबै जाम प्याक पनि गर्न भएन। रमणीय उपस्थिति, प्लेजेन्ट एपियरेन्स हेर्नमा पनि राम्रो देखिनु पर्यो नि। राम्रो भेन्टिलेसन हुनु पर्यो। भेन्टिलेसन भनेको हावाको प्रवाह चाहिँ राम्रो हुनु पर्यो, गुम्सिनु भएन होइन। त्यहाँ चाहिँ निसासिएर मान्छेले सास फेर्न नै गाह्रो
नपर्यो। इट सुड बी वेल एयरी एन्ड ब्राइट पनि भन्छौँ, जसको अर्को पोइन्ट छ उचित प्रकाशको प्रबन्ध। गुड लाइटिङ त हुनै पर्यो, अँध्यारोमा काम त गर्न गाह्रो हुन्छ नि। सुरक्षाको प्रबन्ध पनि हामीले दिमागमा राख्नुपर्छ। कस्तो लेआउटले चाहिँ कर्मचारी तथा सम्पत्तिहरूको सुरक्षा गर्न सजिलो हुन्छ भनेपछि हामीले सुरक्षाका विभिन्न विधिहरू मेकानिजम्सहरू पनि फलो गर्नुपर्छ। जस्तै फायर सिस्टम्सहरू हुन्छ, एलार्म सिस्टम्सहरू हुन्छन् होइन, कतै व्यक्ति जानेबाट ठोकिन नहोस् होइन, कुनै किसिमको बिजुलीहरू राम्ररी व्यवस्थित होस्, नत्र करेन्ट पनि लाग्न सक्छ। अन्य सेवा सुविधाको प्रबन्ध, अन्य सेवा सुविधा भनेपछि क्यान्टिन भयो होइन, टोयलेट भयो, बाथरुम भयो, पार्किङ स्पेसहरू भयो, यी सब कुराहरूको पनि ध्यान राख्नुपर्ने हुन्छ। अनि अन्तमा निर्बाध आवत जावत र अवलोकन, फ्री मुभमेन्ट एन्ड अब्जर्भेसन, यसले तपाईँ दोस्रो पोइन्ट इफेक्टिभ सुपरभिजनसँग पनि जोड्न सक्नुहुनेछ। तर यो पोइन्ट चाहिँ फ्री मुभमेन्ट, मजाले आवत जावत गर्नमा कुनै कठिनाइ नहोस् र कसैले हेर्नु पर्यो, कोहीसँग केही कुरा सुक्नु पर्यो, केही कुरा अब्जर्भ गर्नु पर्यो भने त्यसको पनि उचित ठाउँ चाहिँ होस्। यी चाहिँ के भयो भन्दाखेरि हाम्रो अफिस लेआउटमा ध्यान दिनुपर्ने पक्षहरू। योभन्दा पहिला पनि हामीले हेरौँ अफिस लोकेसनमा चाहिँ ध्यान दिनुपर्ने पक्षहरू। अब हामी हेरौँ डिफ्रेन्सेस, यो दुईटैको बिचको डिफ्रेन्स एकदम सजिलो छ, हामीले हेरेपछि कुरा बुझ्छौँ। अफिस लोकेसन, अफिस लेआउट। अफिस लोकेसन एउटा फिजिकल एड्रेस हो, भौतिक ठेगाना हो। अफिस लेआउट के हो? एरेन्जमेन्ट हो, यो एउटा प्रबन्ध हो। अफिस लोकेसन के हो? यसको सिलेक्सन चाहिँ केमा हुन्छ? एक्सटर्नल फ्याक्टर, बाह्य तत्त्वमा बढी फरक पर्छ। सरकारी नियम भयो, रोडको उपलब्धता भयो होइन, विभिन्न सुविधाको उपलब्धता। तर अफिस लेआउट के हुन्छ? एउटा हाम्रो इन्टर्नली, आन्तरिक रूपमा हामीले कसरी प्रयोग गर्ने त, त्यही हिसाबले त्यसको डिजाइनिङ गर्नुपर्छ। तेस्रो अफिस लोकेसन, यसले आउटर आउटलुक दिन्छ नि, बाह्य दृष्टिकोण दिन्छ। अफिस लेआउटले तपाईँको भित्री दृष्टिकोण। अफिस लेआउटले चौथो पोइन्टमा हेरौँ, यसमा चाहिँ संस्थाको उद्देश्यलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अनि अफिस लोकेसन हामी सिलेक्सन गर्छौँ। र अफिस लेआउटमा हामी केले केन्द्रबिन्दुमा राख्छौँ त? हामी ट्रान्ज्याक्सन्स, हाम्रो सर्भिस डिलिभरी चाहिँ कति राम्रो हुनसक्छ त, सेवा प्रवाह, हाम्रो कारोबार। अर्को अफिस लोकेसनलाई गभर्मेन्ट रुल्सले डाइरेक्टली एफेक्ट गरे आउँछ प्रत्यक्ष रूपमा, अनि अफिस लेआउटलाई तपाईँको इन्टर्नल पोलिसी, आन्तरिक नीतिले। अन्तिममा अफिस लोकेसन चाहिँ हाम्रो हमेसा परिवर्तन गर्न मिल्दैन, किनभने एक ठाउँबाट अर्को ठाउँमा अफिस सार्नु भनेको धेरै ठुलो झन्झटिलो पनि कुरा हुन्छ। र अफिस लेआउटमा हामी त भित्री कुरा हो, अलिकति यताउति मिलाएर अल्टर गर्न सक्छौँ। अब अन्तिममा एउटा सानो कुरा मात्र गर्न चाहन्छु। अब अफिस म्यानेजमेन्टसँग सम्बन्धित पनि तपाईँले क्वेसन आउन सक्छ भने अफिस म्यानेजमेन्ट के हो त? केही होइन, यिनै सबै कुराहरूको त व्यवस्थापन हो। जस्तै अफिस लोकेसन कसरी राम्रो बनाउने, कसरी उचित हुन्छ, कसरी लाभदायी हुन्छ। अफिस बिल्डिङ सिलेक्सन गर्दा चाहिँ हामीले यस्तो बिल्डिङ सिलेक्सन गर्नु पर्यो जसले संस्थाको उद्देश्य प्राप्तिमा मद्दत पुर्याओस्। अफिस लेआउट अभियस कुरा हो, हामीले कुरा गरिसकेका छौँ। अफिस मेसिन्स र फर्निचर, यी सबै चारैवटा पक्षहरूलाई जब तपाईँ व्यवस्थित गर्नुभयो जसले संस्थाको उद्देश्यलाई मद्दत गर्छ हासिल गर्नमा भने द्याट इज अफिस म्यानेजमेन्ट। आई होप तपाईँहरूले यो कार्यालय व्यवस्थापन, संरचना, अवस्थिति आदिको बारेमा पूर्ण रूपमा जानकारी प्राप्त गर्नुभएको छ। आजको लागि यतिकै नै। केही भयो भने हामीलाई कमेन्ट गर्नुहोला। एन्ड यस, डोन्ट फर्गेट टु लाइक एन्ड सेयर अ भिडियो, क्लिक अन द लोगो टु सब्सक्राइब, किप लर्निङ विथ BNB क्लास। एन्ड यस, थ्याङ्क यू सो मच फर बिङ विथ अस। केही भयो भने कमेन्ट गर्नुहोला है।